नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ललिता निवास जग्गा अनियमिततामा अख्तियारद्वारा 3 जना पूर्व मन्त्री र 3 जना पूर्व सचिव सहित 175 विरुद्ध मुद्दा दायर। तत्कालीन भौतिक योजना मन्त्री गच्छेदारदेखि अख्तियारका पूर्व प्रमुख आयुक्त दीपकुमार बस्नेतसम्म तानिए। एमसीसी अध्ययन कार्यदलको निष्कर्ष जस्ताको तस्तै लागू नहुने नेकपा अध्यक्ष दाहालको भनाई। छोटो समयमा सबैले बुझ्ने गरी प्रतिवेदन तयार पार्न कार्यदल गठन गरिएको तर्क। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्न लागेको कृषि मन्त्री भुषालको भनाई। अनुदानमा प्रश्न उठेकाले अनुसन्धान र निरीक्षण सुरु गरिएको दाबी। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको पहिलो हार। ओमानसँग 18 रनले पराजित। बिहीबार ओमानले अमेरिकासँग प्रतिस्पर्धा गर्ने। र अमेरिकी राष्ट्रपति ट्रम्प र सभामुख न्यान्सी पेलोसी बीचको तनाव सतहमा। सभामुखले हात मिलाउन खोज्दा ट्रम्पको व्यवस्था, पेलोसीले च्यातिन् राष्ट्रपतिको सम्बोधन कपी। अब समाचार विस्तारमा। बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री र 3 पूर्व सचिव सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ दुवै विरुद्ध 9 करोड 65 लाख 76 हजारका दरले बिगो माग दाबी गर्दै मुद्दा दायर भएको छ। पूर्व मन्त्री चन्द्रदेव जोशीसँग भने 7 करोड 8 लाख 48 हजार बिगो माग दाबी गरिएको छ। त्यसैगरी पूर्व सचिव दीपकुमार बस्नेत र छवि पन्त विरुद्ध 9 करोड 65 लाख 76 हजार बिगो माग दाबी गर्दै मुद्दा दायर गरिएको हो। पूर्व सचिव दिनेश हरि अधिकारी विरुद्ध पनि 7 करोड 8 लाख 48 हजार बिगो माग दाबी गरिएको छ। सोही प्रकरणमा मुछिएका नेता माधव कुमार नेपाल र विष्णु पौडेल विरुद्ध भने मुद्दा दायर गरिएको छैन। अख्तियारसँग बयानका क्रममा पौडेलले जग्गा फिर्ता गर्छु भनेपछि उनी विरुद्ध मुद्दा दायर नगरिएको बताइएको छ। ललिता निवासको 114 रोपनी जग्गा हिनामिना प्रकरणमा सीआईबी र अख्तियारका छुट्टै टोलीले अनुसन्धान गरेका थिए। बालुवाटार स्थित 114 रोपनी जग्गा हिनामिना प्रकरणमा 100 भन्दा बढीलाई प्रतिवादी बनाउँदै अदालतमा मुद्दा दायर भएको हो। यसैगरी सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत 200 जना भन्दा बढी विरुद्ध मुद्दा दर्ता गराउने तयारी गरेको छ। उनीहरू विरुद्ध ठगी र सरकारी कागजात किर्तेमा मुद्दा दायर गर्न लागि ब्युरोले बताएको छ। कोरोना भाइरसको महामारीको चपेटामा परेको चीनको वुहानका नेपालीको उद्धारबारे काठमाडौँ स्थित चिनिया दूतावासले चासो देखाएको छ। दूतावासले चीनबाट नेपाली फिर्ता ल्याउनु अघि आवश्यक तयारी पूरा गर्न सुझाव दिएको छ। नेपाल स्थित चिनिया राजदूत हो यान्चीका नाममा दूतावासले उपलब्ध गराएको प्रेस नोटमा नेपालीहरूलाई काठमाडौँ विमानस्थल झार्नु अघि विमानस्थलमा क्वारेन्टाइन तथा विश्व स्वास्थ्य संगठनका नेपाल स्थित प्रतिनिधिबाट महामारी फैलिन नदिने उपायका विषयमा सल्लाह लिन सुझाव दिइएको छ। चीनको वुहानमा रहेका नेपालीहरूले फैलदो कोरोना भाइरसको सन्तासका कारण नेपाल फर्कने इच्छा जाहेर गरेपछि नेपाल सरकारले पनि यसको तयारी भइरहेको जानकारी दिएको छ। बेजिङ स्थित नेपाली दूतावासको आग्रह अनुसार 180 विद्यार्थीले नेपाल फर्किन आवेदन दिएपछि नेपालले विमान पठाएर उनीहरूलाई नेपाल ल्याउने तयारी गरिरहेको हो। कोरोना भाइरसको महामारी फैलिएपछि नेपाल स्थित चिनिया दूतावास, काठमाडौँ स्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य मन्त्रालय अन्तर्गतको महामारी तथा रोग नियन्त्रण केन्द्र, परराष्ट्र मन्त्रालय र नेपालका अन्य सम्बन्धित विभागसँग सम्पर्कमा रहेको बताइएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे अध्ययन गर्न पार्टीले गठन गरेको कार्यदलको निष्कर्ष जस्ताको तस्तै लागू नहुने बताएका छन्। प्रेस संगठन नेपाल कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले केन्द्रीय समितिमा एमसीसीको समर्थन र विरोध गर्नु अघि बुझ्नु आवश्यक रहेको भन्ने सदस्यहरूको चाहना बमोजिम कार्यदल गठन गरिएको बताए। अध्यक्ष दाहालले छोटो समय लिएर सबैले बुझ्ने गरी यसको प्रतिवेदन तयार पारौं भनेर कार्यदल गठन गरिएको बताए। उनले कार्यदलको प्रतिवेदन आइसकेपछि जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ नभएको जानकारी दिए। अध्यक्ष दाहालले अध्ययन कार्यदल भनेको अध्ययन कार्यदल नै भएकाले सचिवालयमा प्रतिवेदन ल्याउने र पार्टीले निर्णय गर्ने जानकारी दिए।
एमसीसी को समर्थन र विरोधमा ठाडै रिजेक्ट गर्ने या ठाडै समर्थन गर्ने भन्दा पनि यो विषय के हो भन्ने कुरै राम्रोसँग बुझ्नु पर्यो। सकारात्मक ढङ्गले यसलाई एउटा निष्कर्षमा पुर्याउने किसिमले जान पर्यो भन्ने सुझाव केन्द्रीय समितिको सबै समूह छलफलको निष्कर्ष थियो। छोटो समय लिएर सबैले बुझ्ने गरी चाहिँ यसको प्रतिवेदन तयार पारौँ भनेर हामीले 10 दिनभित्र प्रतिवेदन तयार पार्ने भन्यौँ। अब कमरेडहरू लागि नै सक्नु भएको छ। पहिलो बैठक बसेर काम अगाडि बढाइसकेको छ। 10 दिनभित्र आइसकेपछि उनले जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ होइन। अध्ययन कार्यदल भनेको अध्ययन कार्यदलै कार्यदलले ल्याउने सचिवालयमा पेश गर्ने हुन्छ र पार्टीले त्यसलाई निर्णय गर्ने हुन्छ। एमसीसीलाई अस्वीकार गर्नुपर्छ भन्ने केन्द्रीय कमिटीको मत नरहेको प्रचण्डले स्पष्ट पारे। बैठकले राम्रोसँग बुझेर परिवर्तन आवश्यक छ भने गरेर अघि बढ्नुपर्छ भन्ने सुझाव दिएको अध्यक्ष दाहालको भनाइ छ। उनले एमसीसीसँग सभामुख साटेको आरोप बिल्कुल भ्रम भएको पनि बताएका छन्। हामीले केही पनि त्यो साट्ने कुरा हुन सक्ने कुरा पनि होइन। पहिला हुन त कतिपय मानिसहरूले त्यो प्रचार गर्ने कोसिस गरे, त्यस्तो होइन। एमसीसी को कुरा अझै फाइनल डिसिजन त पार्टीले गर्छ। त्यो कार्यदलको प्रतिवेदन आइसकेपछि हामी राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र गम्भीर रूपले लिन्छौँ भन्ने कुरा हामीले अध्ययन कार्यदल बनाएकोबाटै पुष्टि हुन्छ। हामी यसलाई हल्का ढङ्गले यदि राष्ट्रिय हित विपरीत छ भने राम्रैसँग बुझाउन त भन्ने हिसाबमा छौँ। तपाईँले हेर्नुभयो होला मैले प्रस्तुत गरेको प्रतिवेदनमा हामी दुईटा अध्यक्षको तर्फबाट प्रश्न गरिएको छ। त्यसमा यहाँ कहीँ कतै साटिएको छ भन्ने कुरा सत्य होइन। हामी राष्ट्रिय हित अनुकूल सत्य तथ्यको गहिरो अध्ययन गरेर अनुसन्धान गरेर अगाडि बढ्न चाहन्छौँ। अध्यक्ष दाहालले एमसीसीको बारेमा आफूहरू गम्भीर रहेको पनि स्पष्ट पारेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्न लागि बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा मन्त्री भुसालले परियोजना प्रभावकारी नभएकाले पुनर्संरचना गर्न लागि बताएका हुन्। उनले परियोजना अन्तर्गतको अनुदानमा प्रश्न उठेकाले अनुसन्धान र निरीक्षण सुरु गरिएको बताए। मन्त्री भुसालले परियोजनामा भएको दुरुपयोगमाथि अनुसन्धान गरी आवश्यक कारबाही गरिने समेत बताएका छन्। अनुदानमा धेरै प्रश्न उठेको छ। हामी धेरै गम्भीर छौँ। केही ठोस मूर्त कामहरू सुरु गरेका छौँ। कहाँ भएको छ यो दुरुपयोग भनेर चाहिँ हामीले टिमहरू पठाएका छौँ। आन्तरिक रूपमा त्यसको मूल्याङ्कन गर्न हेर्न प्रोजेक्टका बारेमा फर्स्ट ह्यान्ड रिपोर्ट ल्याउनका लागि हामीले टिमहरू पठाएका छौँ। स्वयं प्रोजेक्टहरू कसरी राम्ररी फङ्सन गरेका छन् कि छैनन् भनेर पनि हामीले टिमहरू पठाएर लिएर आएका छौँ र त्यहाँको दुरुपयोगका मामलाहरूमा पनि हामीले टिमहरू पठाएर ल्याएका छौँ र आगामी दिनमा हामी यसलाई तदनुकूल कारबाहीहरू गर्नेछौँ। बैठकमा सांसद दलबहादुर राणाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुनै योजना नै नभएको बताए। उनले जोन सुपरजोन थप्ने कुरा गर्ने तर कुन क्षेत्रमा कतिवटा जोन सुपरजोन आवश्यक छ भन्नेमा अनुसन्धान नै नभएको बताएका छन्। जोन सुपरजोन थप्नको लागि पनि मलाई त लाग्छ हामी कुन क्षेत्रतिर आत्मनिर्भर भइसक्यौँ। आत्मनिर्भर भइसकेको विषयको काम गर्दाखेरि त्यसलाई त्यो जोन सुपरजोन त्यहाँ दिनुपर्ने त्यति धेरै आवश्यकता नहुनु पनि सक्छ र कुन विषय हामी आत्मनिर्भरताको दिशातिर जाँदैछौँ। अब त्यो प्राथमिकता हेर्दाखेरि हाम्रो प्राथमिकताले अब कतिवटा जोन कतिवटा सुपर जोन थपेर जाने कुन ठाउँमा र यसको प्रक्रिया के हो। सांसद देवप्रसाद तिमल सिन्हाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लक्षित वर्गमा केन्द्रित नभएर पहुँचको आधारमा चलेको दावी गरे। जहाँ सहरतिर पहुँचको आधार हो, जहाँ लक्षित वर्ग छ, जहाँ जुन उत्पादन हुन्छ त्यो ठाउँमा लगानी गरियो भने सदुपयोग हुन्छ। कर्मचारी पनि कसैलाई सोध्दैन आफ्नो तरिकाले गर्ने। हामी नेताहरूले पनि पहुँचको आधारले मेरो मान्छेले पाइदियो हुन्थ्यो भन्ने भएपछि कसरी विकास हुन सक्छ, कसरी यो चाहिँ सम्बन्धित ठाउँमा। त्यसकारण त्यता गहिरिएर हेऱ्यो भने यसले लाभान्वित हुन्छ, तर सही ठाउँमा पुग्नु पर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत देशभर 16वटा सुपर जोन र 106वटा जोन सञ्चालनमा रहेका छन्।
नेपाली भूमि भारतले आफ्नो नक्सामा राखेको प्रति आपत्ति जनाउँदै नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलले संकल्प प्रस्ताव दर्ता गराएको छ। कांग्रेसका प्रदेश सभा सदस्य कर्णबहादुर मल्लले मंगलबार प्रदेश सभामा सो संकल्प प्रस्ताव दर्ता गराएका हुन्। प्रदेश सभा सचिवालयमा दर्ता गराइएको संकल्प प्रस्तावमा कांग्रेसले सुगौली सन्धिमै कालापानी पश्चिम भारतीय भूभाग स्पष्ट उल्लेख भए तापनि अहिले आएर त्यस यताको नेपाली भूभागलाई आफ्नो नक्सामा राख्ने भारतीय कदम आपत्तिजनक रहेको जनाएको छ। भारत सरकारले केही महिना अघि नेपालको सुदूरपश्चिममा पर्ने लिम्पियाधुरा कालापानी क्षेत्रलाई भारतीय नक्सामा समावेश गरी नक्सा सार्वजनिक गरेको थियो। सो नक्सा सार्वजनिक भएपछि संघ प्रदेशमा विरोधका आवाज उठे पनि भारतले अहिलेसम्म नक्साबाट नेपाली भूमि भने हटाएको छैन। प्रदेश सभा सदस्य मल्लद्वारा दर्ता गरिएको प्रस्तावमा प्रदेश सभाले उक्त मिचिएको भूमि अविलम्ब फिर्ता गराउन र राष्ट्रिय अखण्डतालाई जोगाउन संकल्प प्रस्ताव पारित गरी नक्साबाट हटाउन पहल गर्न माग गरिएको छ। प्रदेश सभा सदस्य मल्लले दर्ता गराएको प्रस्तावको प्रस्तावकमा प्रदेश सभा सदस्य भरत बहादुर खड्का र टेकबहादुर रोकाको समर्थन रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालले हार बेहोरेको छ। 198 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको नेपालले 46.5 ओभरमा सबै विकेटको क्षतिमा 179 रन मात्रै बनाएपछि ओमानसँग 18 रनको हार बेहोरेको हो। 42 बलमा नेपाललाई जितको लागि 36 रन चाहिएको थियो। खराब सुरुवात गरेको नेपालले 4 रन हुँदा कप्तान ज्ञानेन्द्र मल्ललाई 1 र पारस खड्कालाई 3 रनमा गुमाएको थियो। बलिङतर्फ ओमानका जिसन साक्सोदले 3, बिलाल खान र कलिम उल्लाहले समान 2-2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 197 रन बनाएपछि नेपालले सामान्य चुनौती पाएको थियो। खराब सुरुवात गरेको ओमानका लागि मोहम्मद नदीमले उत्कृष्ट प्रदर्शन गर्दै अभिजित 69 रन बनाए। बलिङतर्फ नेपालका करण केसीले सर्वाधिक 4 विकेट लिए। त्यस्तै नेपालका लागि सुसन भारीले उत्कृष्ट प्रदर्शन गर्दै 3 विकेट लिए। 1 विकेट दिपेन्द्र सिंह ऐरीको नाममा रह्यो। सिरिज अन्तर्गत बिहीबार ओमानले अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सभामुख न्यान्सी पेलोसी बीचको तनाव सतहमा आएको छ। बुधबारको संसदमा दुवै बीचको तनाव सतहमा देखिएको हो। राष्ट्रपति ट्रम्पले संसदका दुवै सभालाई सम्बोधन गर्नु अघि सभामुख पेलोसीको अभिवादनलाई बेवास्ता गरे। सम्बोधन सुरु हुनु अघि सभामुख पेलोसीले अभिवादनका रूपमा हात मिलाउन खोजे पनि ट्रम्पले त्यसलाई बेवास्ता गरिदिएका थिए। सम्बोधनपछि पेलोसीले राष्ट्रपति ट्रम्पको सम्बोधनको प्रतिलिपि च्यातिदिएकी छन्। सम्बोधनका क्रममा ट्रम्पले पदभार ग्रहण गरेपछि अमेरिकाको अर्थतन्त्रलाई सही बाटोमा ल्याउन कोसिस गरेको बताएका थिए। उनले आफ्नो साहसिक अभियानका कारण तेल र प्राकृतिक ग्यासको उत्पादनमा अमेरिका विश्वमा पहिलो स्थानमा रहेको दाबी गरेका थिए। कोरोना भाइरस समस्याका बारे ट्रम्पले चिनिया सरकारसँग समाधान खोज्नका लागि काम गरिरहेको बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ललिता निवास जग्गा अनियमिततामा अख्तियारद्वारा 3 जना पूर्व मन्त्री र 3 जना पूर्व सचिव सहित 175 विरुद्ध मुद्दा दायर। तत्कालीन भौतिक योजना मन्त्री गच्छेदारदेखि अख्तियारका पूर्व प्रमुख आयुक्त दीपकुमार बस्नेतसम्म तानिए। एमसीसी अध्ययन कार्यदलको निष्कर्ष जस्ताको तस्तै लागू नहुने नेकपा अध्यक्ष दाहालको भनाई। छोटो समयमा सबैले बुझ्ने गरी प्रतिवेदन तयार पार्न कार्यदल गठन गरिएको तर्क। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्न लागि कृषि मन्त्री भुषालको भनाई। अनुदानमा प्रश्न उठेकाले अनुसन्धान र निरीक्षण सुरु गरिएको दाबी। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको पहिलो हार। ओमानसँग 18 रनले पराजित। बिहीबार ओमानले अमेरिकासँग प्रतिस्पर्धा गर्ने।
र अमेरिकी राष्ट्रपति ट्रम्प र सभामुख न्यान्सी पेलोसी बीचको तनाव सतहमा, सभामुखले हात मिलाउन खोज्दा ट्रम्पको व्यवस्था, पेलोसीले च्यातिन् राष्ट्रपतिको सम्बोधन कपी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।